संघं शरणं गच्छामि संघं शरणं गच्छामि संघं शरणं गच्छामि। आदरणीय श्रोतावृन्द, बुद्ध वचन अनुवाद समिति नेपालले युट्युब मार्फत भगवान बुद्धका अत्यन्त गम्भीर सूत्र प्रज्ञापारमित सूत्र मध्ये आर्य अष्टसहस्रीका प्रज्ञापारमित सूत्रलाई खण्ड खण्ड गरी समस्त श्रोतावृन्द र दर्शकवृन्दहरूको लागि, विशेष गरिकन श्रोतावृन्दहरूको लागि युट्युब मार्फत भगवान बुद्धको अत्यन्त गम्भीर सूत्रलाई फैल्याउने, प्रचार गर्ने जमर्को गरिरहेको छ। यस कार्यमा विशेष गरी युकेमा रहनुहुने विभिन्न धार्मिक संस्थाहरूले पनि सहयोग गरिरहनु भएको छ भने नेपालमा रहेका विभिन्न संस्थाहरूले पनि यसमा सहयोग गर्दै आइरहनु भएको छ। यसपटक हामीलाई यस युट्युब तयार पार्नको लागि सहयोग गरिदिनुहुने मनेपा सङ्घ युके हुनुहुन्छ र सबैभन्दा पहिला मनेपा सङ्घका अध्यक्ष दिलु गुरुङज्यू, उपाध्यक्षज्यू र त्यसै गरी कोषाध्यक्ष नरबहादुर गुरुङज्यू र सचिव कमला गुरुङज्यू लगायत मनेपा सङ्घ युकेका सम्पूर्ण बोर्ड मेम्बरका सदस्यहरू र सल्लाहकारहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसपटक हामीलाई विशेष सहयोग पुर्याउनु हुने युकेमा बसोबास गर्नुहुने दिलु गुरुङज्यू हुनुहुन्छ। उहाँ बुबा बखतमान गुरुङ तथा आमा आइता कुमारी गुरुङज्यूको कोखबाट घान्द्रुक गाउँपालिका वार्ड नम्बर 1 किल्युमा जन्मिनु भएको थियो र जन्मिसक्नु भइसकेपछि अनि उहाँले सन् 2000मा उहाँ युकेतिर प्रस्थान गर्नुभयो। युकेमा गइसक्नु भइसकेपछि 2007 अर्थात् सन् 2007मा उहाँ बिसिसी युकेको बोर्ड मेम्बर पनि बन्नुभयो। सानै छँदादेखि नै दिलु गुरुङज्यू अत्यन्त धार्मिक स्वभावको हुनुहुन्थ्यो र त्यस्तै गरिकन धर्ममा, बुद्धमा, धर्ममा अनि सङ्घमा अगाध विश्वास राख्नुहुने स्वभावको हुनुहुन्थ्यो। यसरी युके पुग्नु भएपछि उहाँले सुरुमा ध्यानको खोजीमा लाग्नुभयो र यसरी ध्यानको खोजीमा लाग्ने क्रममा उहाँले एक थेरवादी बिहारमा पुग्नुभई त्यहाँ ध्यानको आधारभूत शिक्षाहरू उहाँले हासिल गर्नुभयो। त्यसपछि उहाँले आफ्नो समूहमा अथवा आफ्नो कम्युनिटीमा पनि के गर्नुपर्छ भन्ने सोच राख्नु भएर युकेमा मनेपा सङ्घ खोल्नुभयो र मनेपा सङ्घ खोल्नु भइसकेपछि उहाँले बौद्ध धर्मको प्रचार प्रसार, बौद्ध धर्मको उत्थान र बौद्ध धर्मको संरक्षण सम्वर्धनमा लागि पर्नुभयो। यसरी नै मनेपा सङ्घ युकेले धेरै सामाजिक कार्यहरू गर्नुभएको छ। बुद्ध जयन्ती, बुद्धका अनेक उत्सवहरूमा उहाँहरू सरिक हुनु भएर भगवान बुद्धको धर्मलाई अक्षुण्ण राख्नको लागि उहाँहरूले धेरै ठाउँहरूमा मान्छेहरूलाई सहयोग पुर्याउनु भएको छ। बाढी पीडित, भूकम्प पीडित र त्यस्तै असहाय, गरिबीको रेखामुनि रहेका त्यस्ता धेरै जनहरूलाई उहाँहरूले सहयोग गर्न सक्नुभएको छ। विशेष गरी उहाँहरूले मृगौला फेल भएका, मृगौला पीडितहरूलाई उहाँहरूले सहयोग पुर्याउनुहुन्छ र त्यस्तै गरिकन क्यान्सरको पेसेन्ट्सहरूलाई अथवा क्यान्सर रोगीहरूलाई पनि उहाँहरूले धेरैलाई सहयोग गर्नुहुने र उहाँहरूलाई सान्त्वना दिने, मनोबल बढाउने खालका सान्त्वनाहरू दिनुहुँदै उहाँले त्यस्ता दुखी, निमुखा र रोगीहरूको सेवा गर्दै आइरहनु भएको छ। तसर्थ मनेपा सङ्घ युकेलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। त्यसै गरी भगवानले देवेन्द्र शक्रलाई आज्ञा गर्नुभयो, हे कौशिक, यदि तिमीलाई यो जम्बूद्वीप तथागतको शरीरले परिपूर्ण चुलिकाबद्ध गरी यसका साथै यो प्रज्ञा पारमिता पनि लेखिदिएर त्यसबाट कुनै एक भाग दिँदा ती 2 भागमध्ये हे कौशिक तिमी कुन भाग ग्रहण गर्छौ? शक्रले बिन्ती गर्नुभयो, हे भगवान, यदि यो जम्बूद्वीप तथागतको शरीरले पूर्ण चुलिकाबद्ध गरिदिएमा यसका साथै यो प्रज्ञा पारमिता पनि लेखिदिएमा त्यसबाट कुनै एक भाग ग्रहण गर्नुपर्दा ती 2 भागमध्येबाट हे भगवान म त यो प्रज्ञा पारमिता नै ग्रहण गर्छु। त्यो के कारणले हो भन्दा यस प्रकार तथागतलाई
चित्रण गर्नको निम्ति हो। यो नै तथागतको सम्यक अर्थको काय हो। त्यो के कारणले हो भन्दा भगवान बुद्धहरू त धर्मकाय स्वरूप हुन्। भिक्षुहरू यसलाई त सत्कायको रूपमा ग्रहण नगरी हे भिक्षुहरू म त धर्मकायद्वारा परिनिष्पन्न हो भनी हेर्नु। यसरी भन्नुभएको हुनाले यो तथागतको काय पनि भूतकोटिद्वारा प्रकाशित गरिने भएको हुँदा यस प्रकार प्रज्ञा पारमिता हो। हे भगवान, पुनः मैले तथागतका ती शरीरहरूमा गौरव नगरेको पनि होइन। हे भगवान, तथागतका ती शरीरहरूलाई मैले गौरव गरेको हुँ। हे भगवान, त्यसो भए तापनि यो प्रज्ञा पारमितबाट ती तथागतका शरीरहरू निर्जात भएर पूजा लाभ गर्छन्। हे भगवान, त्यसो हुनाले यही प्रज्ञा पारमितालाई पूजन गर्नाले ती तथागतका शरीरहरूलाई पनि पूजा परिपूर्ण गरिएको हुन्छ। त्यो के कारणले हो भन्दा तथागतका शरीरहरू प्रज्ञा पारमिताबाट निर्जात हुने भएकाले हो। हे भगवान, यस प्रकार उदाहरणका निम्ति जुन बेलामा म सुधर्म देवको सामुमा आफ्नै दिव्य आसनमा बस्दा त्यस बेला देवपुत्रहरू मेरो लागि गुरु कर्तव्य गर्नको निम्ति आउँछन्। जुन बेला म बस्दिनँ त्यति बेला पनि मेरो आसनमा बसिरहेका देवपुत्रहरू मलाई गौरवद्वारा नमस्कार गरी प्रदक्षिणा गरेर पुनः फर्कन्छन्। त्यो के कारणले हो भन्दा देवेन्द्र शक्र यो आसनमा बसेर 33 देवहरूलाई धर्मदेशन गर्नुभएको हो भनी सोच्नुहुन्छ। हे भगवान, त्यसै गरी महाप्रभुत्वको हेतु प्रत्यभूत प्रज्ञा पारमिता पनि तथागत अरहत सम्यक सम्बुद्धको सर्वज्ञता सिद्ध गर्नुको निम्ति हो। तथागतका शरीरहरू त सर्वज्ञताको आश्रय भएकाले हो। तिनीहरू त ज्ञान उत्पन्न हुने कारण बन्दैनन्, प्रत्यय नबन्ने हुनाले हो। हे भगवान, त्यस प्रकार तथागतको शरीरमा पूजन गर्नु त सर्वज्ञ ज्ञानको हेतुबाट उत्पन्न भएको हो। हे भगवान, त्यसो भएको हुँदा त्यसरी स्थापित दुई भागमध्ये भगवान, म त यही प्रज्ञा पारमितालाई परिग्रहण गर्दछु। हे भगवान, मैले तथागतका ती शरीरहरूमा गौरव नगरेको पनि होइन। हे भगवान, तथागतका ती शरीरहरूलाई मैले गौरव गरेको हुँ। त्यसो भए तापनि तथागतका शरीरहरू त प्रज्ञा पारमितद्वारा प्रतिष्ठित गरेकाले पूजन लाभ हुन्छ। हे भगवान, पुनः तथागतको शरीरले यस जम्बुद्वीप परिपूर्ण चुलिकबद्ध गरेको त के कुरा? तथागतको शरीरले यस चतुर्महाद्वीपको लोकधातु परिपूर्ण चुलिकबद्ध गरेको त के कुरा? तथागतको शरीरले यो सहस्र लोकधातु परिपूर्ण चुलिकबद्ध गरेको त के कुरा? तथागतको शरीरले यस मध्यम 2,000 लोकधातु परिपूर्ण चुलिकबद्ध गरेको त के कुरा? हे भगवान, तथागतको शरीरले यो 3,000 महासहस्र लोकधातु परिपूर्ण चुलिकबद्ध गरी एक भाग राख्दछ। दोस्रो भागमा यो प्रज्ञा पारमिता पनि लेखेर यी दुई भागमा स्थापित गर्दछ भने तिमी यी दुई भागबाट कुन भाग ग्रहण गर्न चाहन्छौ त्यो लैजाऊ भनी एक भाग स्थापित गरेमा हे भगवान, त्यसमा म त यही प्रज्ञा पारमिता परिग्रहण गर्दछु। हे भगवान, मैले तथागतका ती शरीरहरूमा गौरव नगरेको पनि होइन। हे भगवान, तथागतका ती शरीरहरूलाई मैले गौरव गरेको हुँ। त्यसो भए तापनि तथागतका शरीर प्रज्ञा पारमिताद्वारा परिपूर्ण भएकाले पूजा योग्य छ। तथागतका शरीरहरू सर्वज्ञ ज्ञानको आश्रय बन्दछन्। सर्वज्ञ ज्ञान पनि प्रज्ञा पारमिताबाट निर्जात भएको हो। हे भगवान, त्यसो भएको हुँदा स्थापित गरिएका ती दुई भागमध्येबाट हे भगवान, म त यही प्रज्ञा पारमिता परिग्रहण गर्दछु। हे भगवान, मैले तथागतको ती शरीरहरूमा गौरव नगरेको पनि होइन। हे भगवान, तथागतका ती शरीरहरूलाई मैले गौरव गरेको हुँ। हे भगवान, त्यसो भए तापनि यो प्रज्ञा पारमिताबाट तथागतका ती शरीरहरू पनि निर्जात हुने हुँदा तथागतका ती शरीरहरू पूजा योग्य हुनु त यस प्रकार प्रज्ञा पारमिताद्वारा परिभाषित भएकाले हो। हे भगवान, यसरी नै उदाहरणको निम्ति यस्तो स्वरूपको गुणले युक्त भएको अमूल्य मणिरत्न छ। साथै त्यो जहाँ जहाँ राखिन्छ त्यहाँ त्यहाँ मनुष्य तथा अमनुष्यहरूले अवतार लाभ गर्न सक्दैनन्। जहाँ जहाँ पुरुष वा स्त्रीलाई अमनुष्यले समाउँछ त्यहाँ त्यहाँ त्यो महामणिरत्न प्रवेश हुनसाथ त्यो अमनुष्य त्यहाँबाट अलग हुन्छ। वायु रोग फैलिएर ग्रसित भएको शरीरमा त्यो मणिरत्न राखेमा पनि त्यो वायु रोग निर्मूल पार्नुको साथै बट्न नदी उपशमन गर्दछ। पित्त रोगले ग्रसित शरीरमा राखेमा पनि त्यो पित्त रोग निर्मूल पार्नुको साथै बट्न नदी उपशमन गर्दछ।
श्लेषमा पूर्ण रूपले फैलिएको शरीरमा राखेमा पनि त्यो श्लेषमा निर्मूल पार्नको साथै बट्न नदी उपशमन गर्दछ। सन्निपात व्याधिले दुखित शरीरमा राखेमा पनि त्यो सन्निपात निर्मूल पार्नको साथै बट्न नदी उपशमन गर्दछ। रातको अन्धकारमा प्रकाश प्रदान गर्दछ। उष्ण समयमा पनि पृथ्वी प्रदेशमा राखेमा त्यो पृथ्वी प्रदेश पनि शीतल हुन्छ। शीतल समयमा पनि पृथ्वी प्रदेशमा राखेमा त्यो पृथ्वी प्रदेशमा पनि न्यानो हुन्छ। जुन पृथ्वी प्रदेशमा विषालु सर्प हुन्छ साथै अन्य क्षुद्र वस्तु भएको स्थानमा स्थापित गरिराखेमा ती विषालु सर्पहरू तथा ती क्षुद्र जन्तुहरू पनि त्यहाँबाट अलग हुन्छन्। हे भगवान, यदि पुरुष वा स्त्रीलाई विषालु सर्पले डसेमा त्यसलाई यो महामणि रत्न दर्शन गराउँदा त्यो महामणि रत्न देख्न साथ त्यसको विष नाश भएर विष नलाग्ने भएकाले हे भगवान, यो महामणि रत्न यस प्रकारको गुण तथा अन्य स्वरूपहरूले पनि युक्त भएको हुन्छ। हे भगवान, जो कसैको आँखामा अक्षिस्वभूत तिमिर अक्षिरोग तथा पटल भएमा तिनीहरूको आँखामाथि त्यो मणि रत्न राख्न साथ आँखाका ती दोषहरू पनि शुद्ध भई शमन हुने हुँदा यो महामणि रत्न यस प्रकारका अनेक गुणले युक्त भएको हुन्छ। जुन जलमा हालिन्छ त्यो जल पनि मणि रत्नको आफ्नै रङ जस्तै एउटै रङमा बदलिन्छ। यति सेतो वस्त्रले बेरेर पानीमा हालेमा त्यो पानी पनि सेतो हुन्छ। त्यसै गरी यति निलो पहेँलो रातो तथा मन्जिष्ट जस्तो तथा अन्य कुनै रङ भए पनि विभिन्न प्रकारको वस्त्रहरूमध्येबाट कुनै पनि वस्त्रले यो मणि रत्नलाई बेरेर वा बाँधेर पानीभित्र हाल्दा त्यो वस्त्रको रङ तथा पानी पनि त्यस्तै स्वभाव अनुसारको रङमा परिणत हुन्छ। त्यो दूषित पानी पनि सफा भएर जाने हुन्छ। हे भगवान, त्यो मणि रत्न त्यस प्रकारको अनेक गुणकारी स्वभावले युक्त हुन्छ। त्यसपछि आयुष्मान आनन्दले देवेन्द्र शक्रलाई यस्तो भन्नुभयो, हे कौशिक, पुनः के ती मणि रत्नहरू देवलोकमा मात्र हुन्छन् कि ती मणि रत्न जम्बुद्वीपका मनुष्यहरूसँग पनि हुन्छन्? शक्रले भन्नुभयो, हे आर्यानन्द, ती मणि रत्नहरू देवलोकमा मात्र हुन्छन्। ती मणि रत्न जम्बुद्वीपका मनुष्यहरूसँग भए तापनि तिनीहरू गरुङ्गो अल्प परित तथा गुणविकाल हुन्छन्। यस प्रकारका गुणकारी स्वभावहरूले युक्त नभएकाले ती दिव्य मणि रत्नहरूको शतभागको एक भागमा पनि पुग्दैन। सहस्र शतसहस्र कोटि कोटि शतकोटि सहस्र कोटि शतसहस्र कोटि शतन्यूत सहस्रको भागको एक भागमा पनि पुग्दैन। सङ्ख्यामा पनि गणनामा पनि उपमामा पनि औपम्यमा पनि तथा उपनिषदमा पनि पुग्ने क्षमता हुँदैन। ती दिव्य मणि रत्नहरू त लघु हुनका साथै सर्वकार गुणहरूले परिपूर्ण भएका हुन्छन्। त्यो मणि रत्नलाई जुन करण्डमा राख्दछ वा निकाले तापनि त्यो करण्ड मनमोहक हुन्छ। ती मणि रत्नका गुणहरूले त्यो करण्डलाई अति नै मनमोहक बनाइदिन्छ। हे भगवान, त्यसै गरी जसले तथागत अर्हत सम्यक सम्बुद्ध परिनिर्वाण प्राप्त गरे तापनि ती तथागतका शरीरहरूले प्राप्त गर्ने ती भोजनहरू प्रज्ञा पारमित तथा सर्वज्ञ ज्ञानको गुण भएको हुँदा यी तथागतका शरीरहरू सर्वज्ञ ज्ञानको पात्र बन्दछ। हे भगवान, पुनः जुन प्रकारले भगवान बुद्धहरूले सर्वलोक धातुमा धर्मदेशन गर्नु नै प्रज्ञा पारमितबाट निर्जात हुनुको निम्ति पूजन गरे जस्तै धर्म भाणकले धर्मदेशन गर्नु त प्रज्ञा पारमितबाट निर्जात हुनुको निम्ति पूजन गरिएको हो। हे भगवान, उदाहरणको लागि राजपुरुष राजाको अनुभवको महाजनकायको जुनसुकै समूहले पनि निर्भय भई पुज्दछन्। त्यसै गरी त्यो धर्म भाणकलाई धर्मकायको अनुभवले जुनसुकै महाजनकायको समूहले पनि निर्भय भई पुज्दछन्। जसरी धर्मदेशन गर्ने धर्म भाणकले पूजन प्राप्त गर्दछन् त्यसरी नै तथागतका ती अस्तु धातुहरूले पनि पूजन प्राप्त गर्नेछन्। हे भगवान, त्यसो भएको हुँदा त्रिसहस्र महासहस्र लोक धातुमा तथागतहरूका कायले परिपूर्ण चुलिकबद्ध भएको त के कुरा? हे भगवान, जुनै पनि गङ्गा नदीको बालोको कण समान ती लोक धातुहरू पनि तथागतको कायले परिपूर्ण चुलिकबद्ध भएको एक भाग राखेर यो प्रज्ञा पारमितलाई लेखेर दोस्रो भागमा राखिन्छ भने हे भगवान, जो कोहीले पनि मलाई राखिएका ती दुई भागबाट तिमीलाई जुन इच्छा लाग्दछ त्यसको एक भाग ग्रहण गर भनेमा ती दुई भागमध्ये म त यो प्रज्ञा पारमिता नै ग्रहण गर्नेछु। हे भगवान, मैले तथागतका ती शरीरहरूमा
गौरव नगरेको पनि होइन। हे भगवान्, तथागतका ती शरीरहरूलाई मैले गौरव गरेको हुँ। हे भगवान्, त्यसो भए तापनि सर्वज्ञता प्रज्ञापारमितबाट प्रतिष्ठित भएको हो र तथागतका शरीरमा गरिने पूजन सर्वज्ञ ज्ञानबाट जन्म भएको हो। हे भगवान्, त्यसो भएको हुँदा यो प्रज्ञापारमितलाई पूजन गरेमा अतीत, अनागत तथा प्रत्युत्पन्नका भगवान बुद्धहरूलाई पूजन गरिएको हुन्छ। हे भगवान्, त्यसै गरी अप्रेमेय तथा असङ्ख्य लोक धातुहरूमा भगवान बुद्धहरू वर्तमानमा विराजमान भई जीवनयापन गर्नेहरूलाई धर्मताको रूपमा हेर्न चाहने कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितामा चर्या गर्नुपर्छ। यो प्रज्ञापारमितामा योग गर्नुपर्छ। यो प्रज्ञापारमितामा भावना गर्नुपर्छ। त्यस्तो भन्नुभएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो। हे कौशिक, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे कौशिक, अतीत कालमा जे जति तथागत अरहत सम्यक सम्बुद्ध उत्पन्न भएका थिए तिनीहरू सबै पनि हे कौशिक यही प्रज्ञापारमितामा आश्रित भएर नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएका हुन्। हे कौशिक, भविष्यमा जे जति तथागत अरहत सम्यक सम्बुद्धहरू उत्पन्न हुनेछन् तिनीहरू पनि हे कौशिक यो प्रज्ञापारमितामा आश्रित भएर नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछन्। हे कौशिक, वर्तमानमा अप्रेम्य तथा असङ्ख्य लोक धातुहरूमा विराजमान भई जीवनयापन गर्ने जे जति भगवान बुद्धहरू हुनुहुन्छ उहाँहरू सबै पनि यो प्रज्ञापारमितामा आश्रित भएर नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्छन्। हे कौशिक, वर्तमानमा तथागत अरहत सम्यक सम्बुद्ध म आफै पनि यही प्रज्ञापारमितामा आश्रित भएर नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएको हुँ। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो। हे भगवान्, यस प्रकार यो प्रज्ञापारमिता नै प्रज्ञापारमिता हो। यो प्रज्ञापारमिता नै महाप्रज्ञापारमिता हो। हे भगवान्, तथागत अरहत सम्यक सम्बुद्धले सर्वसत्वको चित्त चर्यालाई सम्प्रजानत गर्नुहुँदै सम्पश्यान गर्नुहुन्छ। भगवानले आज्ञा गर्नुभयो। हे कौशिक, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे कौशिक यसरी बोधिसत्व महासत्वले लामो समयसम्म प्रज्ञापारमितामा चर्या गरेमा त्यसले सर्वसत्वहरूको चित्तचर्यालाई पनि प्रज्ञापारमिताद्वारा सम्प्रजनात गर्नुहुँदै सम्पश्यन गर्नुहुन्छ। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो। हे भगवान्, के बोधिसत्व महासत्वले प्रज्ञापारमितामा मात्र चर्या गरी अन्य पारमिताहरूमा चर्या गर्दैनन्? भगवानले आज्ञा गर्नुभयो। हे कौशिक, बोधिसत्व महासत्वले सबै सटपारमितामा चर्या गर्दछन्। हे कौशिक, त्यसो भए तापनि बोधिसत्व महासत्वले प्रज्ञापारमितामा मात्र यिनीहरूको पूर्वागम गर्दछन्। दान प्रदान गर्ने, शील पालन गर्ने, शान्ति अभ्यास गर्ने, वीर्यमा आरम्भ गर्ने, ध्यानमा समपत्य हुने तथा धर्मलाई विदर्शन गर्ने बोधिसत्व महासत्वले प्रज्ञापारमितामा मात्र यिनीहरूको पूर्वगम गर्दछन्। हे कौशिक, सटपारमिताहरू सबै उपाय कौशल्य परिग्रहण गरी प्रज्ञापारमिताद्वारा परिणाम गर्ने तथा सर्वज्ञतामा परिणाम गर्ने यिनीहरूमा न विशेष हुन्छ न नाना कारणै उपलब्ध हुन्छ। हे कौशिक, जस्तै उदाहरणको लागि जम्बुद्वीपका नाना वृक्षहरू नाना वर्ण, नाना कार, नाना पात्र, नाना पुष्प, नाना पत्र, नाना पुष्प, नाना फल, नाना आरोह परिग्रह आदिले सम्पन्न भए पनि ती वृक्षहरूको छाया न विशेष हुन्छ न नाना कारण नै देखिन्छ। यद्यपि छाया छाया भनिने सङ्ख्यामा गए जस्तै त्यसरी नै हे कौशिक, सटपारमिताहरू सबै उपाय कौशल्य परिग्रहण गरी प्रज्ञापारमिताद्वारा परिणाम नगर्ने तथा सर्वज्ञतामा परिणाम नगर्ने यिनीहरू न विशेष हुन्छ न नाना कारण नै उपलब्ध हुन्छ। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो। हे भगवान्, यस प्रकार यो प्रज्ञापारमिता महागुणले युक्त छ। हे भगवान्, यस प्रकार यो प्रज्ञापारमिता प्रेमीय गुणले युक्त छ। हे भगवान्, यस प्रकार यो प्रज्ञापारमिता अपर्यन्त गुणले युक्त छ। आर्याष्टशास्त्रिका प्रज्ञापारमिताबाट गुण परिकीर्तन नामक यो चौथो परिवर्त हो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स न्यङजे छेमो चुदि न्यमे सिङ सुने मलम समंगा या तप्पे गर्दन सन्द चुमे दुते बाथु जे चला गुइछा अञ्चल धर्मप्रेमी उपासक तथा उपासिका श्रोतालु धर्ममित्रगण, आज
यो प्रज्ञापारमिता बसेर के पर्दछौँ भइखेतौँबा अर्थात् आर्य अष्टसहस्रिक प्रज्ञापारमिता ग्रन्थ जुन भोट भाषा संस्कृत भाषाको दस्तावेज ग्रन्थहरूबाट नेपाली भाषा लिपिमा अनुवाद गरिएको छ र यस ग्रन्थ विशेष गरी 32 परिवर्तनमा आधारित भएको यस ग्रन्थमा केही चर्चा गर्न गइरहेको छौँ। यो विशेष गरी यो बीटीसी नेपालको अगुवाईमा यो नेपाली भाषामा जुन भाषा लिपिमा अनुवाद गरेर लिपिबद्ध गरिएको छ र यस भित्रको यो विषयप्रति यो विषय वस्तुहरूमा चर्चा गरिदिनको लागि टिका शेर्पाज्यूको विशेष अनुरोधमा जानी नजानी म केही शब्दहरू यहाँहरू समक्ष राख्न चाहन्छु। प्रज्ञापारमिता सर्वप्रथम यो 1,00,000वटा श्लोकमा आधारित भएको प्रज्ञापारमिता र 25,000 श्लोकमा उल्लेखित भएको प्रज्ञापारमिता र 8,000 श्लोकमा उल्लेखित भएको प्रज्ञापारमिता यी सबै उपदेशहरू भगवान तथागत बुद्धले देशना गर्नुभएको उपदेशहरू हुन्। बुद्ध शाक्यमुनिले आफ्नो दोस्रो धर्मचक्र प्रवर्तन बुद्धले दिनुभएको उपदेशहरूलाई 3 भागमा विभाजन गर्न सकिन्छ, जसलाई प्रथम धर्मचक्र प्रवर्तन, दोस्रो धर्मचक्र प्रवर्तन र तेस्रो धर्मचक्र प्रवर्तन भनेर समेटिएको छ। जसमध्ये यो दोस्रो धर्मचक्र प्रवर्तन विशेष गरी प्रज्ञापारमिताको विषयमा चर्चा गर्नुभएको छ। भारतको गीतकुटी पर्वतमा भगवान बुद्धले जुन उच्च मति क्षमता भएको विनियोजनहरूलाई लक्षित गरी देशना गर्नुभएको यो प्रज्ञापारमिता अत्यन्तै महत्त्वपूर्ण भएको विषयहरू आजको विषय वस्तुभित्र उल्लेखित भएको छ र यो बुद्धले जसरी देशना गर्नुभएको थियो त्यो केवल केही सीमित व्यक्तिहरूको निमित्त मात्र नभइकन यो धेरै देव नाग मनुष्य सबैको निमित्त देशना गर्नुभएको थियो। त्यसमा आफ्नो आफ्नो कर्म हेतुफल र मति क्षमता अनुसार देशना श्रावण गर्ने विनियोजनहरू देशना श्रावण पश्चात कसैले अर्हत्व प्राप्त गर्नुभयो, कसैले चाहिँ सुगति प्राप्त गर्नुभयो र आफ्नो आफ्नो तह तबकाको ज्ञानहरू रीतिशक्तिहरू प्राप्त गर्नुभएको कुराहरू बुद्धको जुन ग्रन्थहरूमा उल्लेखित भएको पाइन्छ। र यो 8,000 श्लोकमा आधारित भएको यो आर्य अष्टसहस्रिक प्रज्ञापारमिता ग्रन्थ यो 32 परिवर्तनमा आधारित छन् र यो 32 परिवर्त अथवा 32 अध्याय मध्ये यसको 5औं अध्यायमा अथवा 5औं परिवर्तनमा उल्लेखित भएको विषय के छ भन्दाखेरि प्रज्ञापारमितालाई महापुण्यको स्रोत भनेको छ। महापुण्यको स्रोत हुनुको कारण चाहिँ के हो त भन्दाखेरि यसमा श्रावक याना, प्रत्यक्ष बुद्ध याना र सम्यक सम्बुद्ध याना, यसमा प्रत्येक श्रावक यान मार्ग अनुसारको चिन्तन मनन गर्दै जाँदाखेरि जसरी अर्हत्व प्राप्त गर्न सकिन्छ एवं प्रकारले प्रत्येक बुद्धयानको मार्ग मार्फतबाट साधनाबाट अभ्यासबाट पनि अर्हत्व प्राप्त गर्न सकिन्छ एवं प्रकारले सम्यक सम्बुद्ध चाहिँ प्राप्त गर्न सकिन्छ हैन। यो बोधिसत्व यानको मार्गलाई अभ्यास गर्दै गर्दै जाँदा सम्यक सम्बुद्धत्व प्राप्त गर्न सकिन्छ। हाम्रो जीवनकालमा हाम्रो अनजानमा जति पनि अकुशल कर्महरू सञ्चय हुन्छ भने त्यसलाई हाम्रो जीवनकालमा नै प्रायश्चित गर्ने र कुशल कर्म सञ्चय गर्दै लैजाने जुन उपाय छ त्यो पनि बुद्धले देशना गर्नुभएको मार्ग प्रज्ञापारमिताको सूत्रलाई आधार मानेर हामीले चिन्तन मनन गर्दै गयो भने त्यसले हाम्रो जीवनलाई सार्थक तुल्याउन सक्ने र जीवनलाई र छिटो या शीघ्र भावचक्रबाट मुक्त हुन सक्ने, निर्वाण प्राप्त गर्न सक्ने र अन्तमा गएर सम्यक सम्बुद्धत्व प्राप्त गर्न सक्ने उत्तम उपाय हो, उत्तम मार्ग हो प्रज्ञापारमिताको जुन मार्ग चाहिँ। र यस अहिले विशेष गरेर यो प्रज्ञापारमिता ग्रन्थलाई सरल नेपाली भाषा लिपिमा लिपिबद्ध गर्ने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यो वास्तवमा नेपाल र नेपालीहरूको लागि अत्यन्तै गौरवको विषय हो। जसरी भगवान बुद्ध जन्म लिनुभयो नेपाल भूमिमा
र नेपालमा बुद्धको यो शिक्षालाई यसरी नेपालीहरूकै आफ्नै भाषा लिपिमा लिपिबद्ध गर्नु भनेको हाम्रो परम कर्तव्य पनि हो र जुन काम पहिल्यै नै हुनुपर्ने थियो, धेरै वर्ष अगाडिबाट नै हुनुपर्ने थियो, तर ढिलै भए पनि यो महत्त्वपूर्ण कामको सुरुवात गरेर पनि लगभग अधिकांश यो अनुवाद गर्ने कामहरू सम्पन्न भइसकेको छ। बुद्ध वचन अनुवाद समिति नेपालले अत्यन्त यो महत्त्वपूर्ण कामहरू गरेर अगाडि बढिरहनु भएको यस सन्दर्भमा हामी तमाम चाहिँ बौद्ध धर्म अनुयायीहरूले यसप्रति चासो, यो कार्यप्रति हामी सबैले सहयोग गरेर यो कामलाई अझै पनि प्रभावकारी बनाउन हामी सबैको उत्तरदायित्व हुन जान्छ र यस कार्यलाई अझै पनि प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि र यो भित्र भएको अध्ययहरूलाई, भित्र उल्लेखित भएको विषयहरूलाई र बेला समय अनुकूल त गुरुजनहरूबाट यसरी व्याख्या परिचर्चा गर्ने प्रबन्धहरू मिलाउँदै आउनुभएको छ। यस कार्यप्रति पनि विशेष साधुवाद प्रकट गर्न चाहन्छु र BCC UK र BTC नेपालको समन्वयमा अहिले यो अडियो बुक पनि तयार भइरहेको हुँदा यो अडियो बुक चाहिँ सहयोग गर्नुहुने जति पनि दानदाताहरू, सहयोगीहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई एकमुष्टमा हार्दिक साधुवाद प्रकट गर्न चाहन्छु र एवं प्रकारले यो विशेष गरेर धेरैभन्दा धेरै बौद्ध सङ्घ संस्थाहरू, बौद्ध उपासक उपासिकाहरू धेरैजनाको सहयोग रहेको छ। अझै पनि सहयोगको आवश्यकता छ। यो कार्य भनेको हामी केही समुदायको लागि मात्रै सीमित नभइकन यो सम्पूर्ण बौद्ध अनुयायीहरूको लागि नै यो कामको सुरुवात भएको हुनाले अझै पनि आवश्यकताको यहाँ महसुस भइरहेको छ र यसमा बुद्धिस्ट गुम्बा रिडिङ UK एवं प्रकारले बुद्धिस्ट रिडिङ मनिपा सङ्घमा आबद्ध उपासक उपासिकाहरू धेरैजनाको सहयोग यसमा मिसिएको छ। यो सम्पूर्ण सहयोगी उपासक उपासिकाहरूलाई पनि एकमुष्टमा हार्दिक साधुवाद प्रकट गर्न चाहन्छु र यहाँहरूले गर्नुभएको सहयोग सही ठाउँमा गर्नुभएको छ। यहाँले गर्नुभएको सहयोगको पनि सही सदुपयोग हुनेछ भन्ने यहाँहरू समक्ष विश्वास दिलाउन चाहन्छु र भविष्यमा पनि यो कार्यले निरन्तरता पाओस् र यो कार्यले शीघ्रभन्दा शीघ्र चाहिँ यो कार्य चाहिँ सफलताको साथ सम्पन्न होस् भनेर पनि विशेष त्रिरत्नसँग प्रार्थना गर्न चाहन्छु। अन्तमा सम्पूर्ण सहयोगी दाताहरूप्रति हार्दिक साधुवाद, पुण्य अनुमोदनका साथ बोधि परिणामना गर्दै मेरो भनाइलाई, मेरो प्रस्तुतलाई यहाँ स्थगित गर्ने अनुमति चाहन्छु। भावतु सब मङ्गलम, समस्त प्राणीको कल्याण होस्। बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि।